अब भने इको छ कि छैन अब? ल क्लियर छ है त? तिमीहरूले फ्यारिङ्ससम्म पढाइसकेको रहेछ है त? So I will start from pharynx. फ्यारिङ्स तिमीहरूको पढाइ भयो कि भएन? कसैले भयो भन्छौ, कसैले भएको छैन भन्छौ। फ्यारिङ्सबाट सुरु हो है त? ल फ्यारिङ्स स्टार्ट गरौँ। ल सबैजनाले हेर है त। सो तिमीहरूले अहिलेसम्म सेलिभरी ग्ल्यान्डसम्म पढिसक्यौ। अब हामी चाहिँ फ्यारिङ्स सुरु गरौँ है त। सो साउन्ड ठिक छ? सेलिभरी ग्ल्यान्ड सुरु भइसकेको छ। ल फ्यारिङ्स सुरु गरौँ। अब हेर, यो बक्कल क्याभिटी पछि आउने स्ट्रक्चरलाई चाहिँ हामी के भन्दो रहेछौँ? फ्यारिङ्स भन्दो रहेछौँ है त। बक्कल क्याभिटी पछि आउने स्ट्रक्चरलाई चाहिँ हामी के भन्दो रहेछौँ? फ्यारिङ्स भन्दो रहेछौँ। फ्यारिङ्स भनेको केही कुरा होइन, फ्यारिङ्स भनेको जस्ट मस्कुलर ट्युब मात्रै हो। फ्यारिङ्स भनेको के मात्रै रहेछ? मस्कुलर ट्युब मात्रै रहेछ। मसलले बनेको हुन्छ, मस्कुलर ट्युब मात्रै हो। ठिक छ? फ्यारिङ्सको लेन्थ हेऱ्यो भने, फ्यारिङ्सको लेन्थ तिमीहरूले मेजर गर्यो भने तिमीहरूले यहाँदेखि यहाँसम्मको स्ट्रक्चरलाई मेजर गर्यो भने फ्यारिङ्सको लेन्थ चाहिँ यति लेन्थ चाहिँ 12 सेन्टिमिटरको हुँदो रहेछ। फ्यारिङ्सको लेन्थ कस्तो हुन्छ भनेर कसरी सोध्यो भने फ्यारिङ्सको लेन्थ चाहिँ कस्तो हुँदो रहेछ? 12 सेन्टिमिटरको हुँदो रहेछ है त। फ्यारिङ्सको लेन्थ चाहिँ 12 सेन्टिमिटरको हुँदो रहेछ। अब हामीले फ्यारिङ्स पढ्दाखेरि फ्यारिङ्स पढ्दाखेरि हामीले चाहिँ के पढ्छौँ भन्दाखेरि फ्यारिङ्सलाई 3टा भागमा डिभाइड गर्छौँ। एउटा छ नेजोफ्यारिङ्स, अर्को छ ओरोफ्यारिङ्स, अर्को छ ल्यारिङ्गोफ्यारिङ्स। र सबैजनाले यो फिगरमा राम्ररी हेर्नुहोस् है त। यो फिगरमा राम्ररी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यो जुन नेजल क्याभिटी छ नि, यो भनेको नोज हो। नोज भन्दा पछाडिको फ्यारिङ्सलाई चाहिँ हामी के भन्छौँ? नेजोफ्यारिङ्स भन्दो रहेछौँ। नोज भन्दा पछाडिको फ्यारिङ्सलाई नेजोफ्यारिङ्स भन्दो रहेछौँ। माउथ अथवा ओरल क्याभिटी भन्दा पछाडिको फ्यारिङ्सलाई हामी ओरोफ्यारिङ्स भन्दो रहेछौँ। र यो ल्यारिङ्स भन्दा पछाडिको फ्यारिङ्सलाई हामी ल्यारिङ्गोफ्यारिङ्स भन्दो रहेछौँ। हामीसँग 3वटा फ्यारिङ्स छ। 3वटा फ्यारिङ्स मध्ये सबैभन्दा माथिको नाक भन्दा पछाडिको फ्यारिङ्सलाई चाहिँ हामी के भन्दो रहेछौँ? नेजोफ्यारिङ्स भन्दो रहेछौँ। ल मलाई भन तिमीहरूले, यो नेजोफ्यारिङ्सबाट हावा मात्रै पास हुन्छ कि फुड पनि पास हुन्छ? एन्सर लेख त। नेजोफ्यारिङ्सबाट एयर मात्रै पास हुन्छ कि फुड पनि पास हुन्छ? एयर मात्रै पास हुन्छ कि फुड पनि पास हुन्छ? सो नेजोफ्यारिङ्सबाट एयर मात्रै पास हुन्छ है त। नेजोफ्यारिङ्सबाट एयर मात्रै पास हुने भयो। त्यस्तै ओरोफ्यारिङ्स हेर, ओरोफ्यारिङ्स भनेको यो क्याभिटी भन्दा पछाडि। यो ओरोफ्यारिङ्सबाट चाहिँ एयर पनि पास हुन्छ, यो ओरोफ्यारिङ्सबाट फुड पनि पास हुन्छ है त। ओरोफ्यारिङ्सबाट एयर पनि पास हुन्छ प्लस फुड पनि पास हुँदो रहेछ। त्यस्तै यो ल्यारिङ्गोफ्यारिङ्सबाट, यो ल्यारिङ्स भन्दा पछाडिको पार्टबाट चाहिँ अन्ली फुड मात्र पास हुँदो रहेछ। ल्यारिङ्स भन्दा पछाडिको पार्टबाट चाहिँ के पास हुन्छ? फुड मात्रै पास हुन्छ। र हामीलाई इक्जाममा यो क्वेसन सोध्दैन। हामीलाई इक्जाममा के क्वेसन सोध्छ भन्दाखेरि यो नेजोफ्यारिङ्सलाई कुन एपिथेलियमले लाइनिङ गरेको हुन्छ भनेर सोध्छ। ल मलाई भन, तिमीहरूले रेस्पिरेटरी सिस्टम पढिसकेको भए यो नेजोफ्यारिङ्सलाई कुन एपिथेलियमले लाइनिङ गर्छ? रङ। जसले स्युडोस्टेफाइड भन्छ द्याट इज रङ। नेजोफ्यारिङ्सलाई लाइन गरेको हुन्छ कलुमनार एपिथेलियमले है त। कलुमनार एपिथेलियमले लाइनिङ गरेको हुन्छ। द्याट मे बी आइदर सिलेटेड अर नन सिलेटेड, जे पनि हुनसक्छ, तर कलुमनार एपिथेलियमले चाहिँ लाइनिङ गरेको हुन्छ है त। कलुमनार एपिथेलियम। ल मलाई भन, यो ओरोफ्यारिङ्सलाई केले लाइनिङ गरेको हुन्छ? ओरोफ्यारिङ्सलाई केले लाइनिङ गरेको हुन्छ? ल भन त, ओरोफ्यारिङ्सलाई केले लाइन गरेको हुन्छ?
सो ओरोफेरिङ्स र ल्यारिङ्गोफेरिङ्सलाई चाहिँ नन केराटिनाइज्ड इपिथेलियमले लाइनिङ गरेको हुन्छ है त, नन केराटिनाइज्ड इपिथेलियमले लाइनिङ गरेको हुन्छ। डिङडङ साउन्ड आइरहेछ, म नोटिफिकेसनको साउन्ड अफ गर्छु है, रुक 1 मिनट, 1 मिनट। अब नोटिफिकेसनको साउन्ड आउँछ, नोटिफिकेसनको साउन्ड आउँछ। कस्तो छ? 1 मिनट है, 1 मिनट मात्रै मलाई टाइम दियो, म कन्टिन्यू। टिङ टिङ साउन्ड गरेको, टिङ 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 पुरै यसो टिङ टिङ गरेको साउन्ड गरिरहेको छ रे, मेसेज आएको। यहाँबाट साउन्ड अफ गरेर यहाँबाट जानु पर्यो। अब ठिक छ साउन्ड? साउन्ड ठिक छ अब? साउन्ड ठिक छैन अझै? ल अब ठिक छ, ल ठिक छ, ल ठिक छ, साउन्ड ठिक छ। इकोहरू केही आएको छैन है? ल अब हेर है त यहाँ, ल ठिक छ, अब ठिक छ भने मेरो फर्स्ट डे हो तिमीहरूको लागि, ठिक छ? मैले त्यहीँबाट तिमीहरूलाई कन्टिन्यू गरिदिएको प्यारेन्ट्सबाट है त। ल अब राम्ररी हेरौँ है त। मैले अहिलेसम्म केही पनि भनेको छैन तिमीहरूलाई। मैले तिमीहरूलाई के भनेको छु भन्दा फ्यारिङ्सको लेन्थ चाहिँ 12 सेन्टिमिटरको लेन्थ हुन्छ। फ्यारिङ्सको लेन्थ चाहिँ तिमीहरूलाई कसैले फ्यारिङ्सको लेन्थ सोध्यो भने फ्यारिङ्सको लेन्थ कति सेन्टिमिटर हुन्छ भनेर कसैले सोध्यो भने फ्यारिङ्सको लेन्थ चाहिँ 12 सेन्टिमिटरको हुँदो रहेछ है त। फ्यारिङ्सको लेन्थ चाहिँ कति हुँदो रहेछ? 12 सेन्टिमिटरको हुँदो रहेछ। फ्यारिङ्सको लेन्थ चाहिँ कति हुँदो रहेछ? 12 सेन्टिमिटर। हामीले फ्यारिङ्सलाई 3टा भागमा डिभाइड गर्यौं। नाकभन्दा ठ्याक्कै पछाडिको भागलाई नेजोफ्यारिङ्स भन्यौं, माउथभन्दा ठ्याक्कै पछाडिको भागलाई कस्तो डिस्टर्बेन्स। अब आएको छैन है त साउन्ड? अब भन त टिङ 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 साउन्डको खबर के छ? अल गुड। ल अब चाहिँ एकदम फ्लो बनाऊँ है त, ल हेरौँ। सो नेजोफ्यारिङ्सलाई हामीले 3टा भागमा डिभाइड गरेका छौँ। एउटा नेजोफ्यारिङ्स, एउटा ओरोफ्यारिङ्स, अर्को ल्यारिङ्गोफ्यारिङ्स। नाकभन्दा ठ्याक्कै पछाडिको पार्टलाई नेजोफ्यारिङ्स, माउथको पछाडिको पार्टलाई ओरोफ्यारिङ्स र ल्यारिङ्स भन्दा पछाडिको यो पार्टलाई चाहिँ हामी ल्यारिङ्गोफ्यारिङ्स भन्छौँ है त। सो नेजोफ्यारिङ्स, ओरोफ्यारिङ्स र ल्यारिङ्गोफ्यारिङ्स। तिमीहरूलाई एक्जाममा सोध्छ नेजोफ्यारिङ्सलाई कुन इपिथेलियमले लाइनिङ गरेको हुन्छ भनेर क्वेसन सोध्यो भने नेजोफ्यारिङ्सलाई चाहिँ
कलुमनर एपिथेलियमले लाइनिङ गरेको हुन्छ है त। नेजोफेरिङ्सलाई चाहिँ सिलिएटेड कलुमनर एपिथेलियमले लाइनिङ गरेको हुन्छ भन्ने र ओरोफेरिङ्स र ल्यारिङ्गोफेरिङ्सलाई चाहिँ नन केराटिनाइज एपिथेलियमले लाइनिङ गरेको हुन्छ भन्ने है त। ओरोफेरिङ्सलाई र ल्यारिङ्गोफेरिङ्सलाई चाहिँ नन केराटिनाइज एपिथेलियमले लाइनिङ गरेको हुन्छ भन्नु पर्यो ल। अब त्यसपछि फेरिङ्समा हामीले जान्नुपर्ने यति कुरा हो। अब तिमीहरूलाई सरले पहिला पढाउनु भएको छ कि भएको छैन त्यो मलाई थाहा भएन है त। अब मलाई हेर यहाँ यता हेर है त, यो फिगरमा एकदम राम्ररी ख्याल गरेर हेर है त। नेजोफेरिङ्समा चाहिँ टन्सिल्सहरू प्रेजेन्ट भएको हुन्छ। नेजोफेरिङ्समा के प्रेजेन्ट भएको हुन्छ? टन्सिल्सहरू प्रेजेन्ट भएको हुन्छ। मैले यहाँ फेरिङ्सको स्ट्रक्चर बनाएको छु, राम्ररी हेरौँ है त। यदि टन्सिल भनेको केही होइन, टन्सिल भनेको एउटा लिम्फोइड टिस्यु हो। यो लिम्फोइड टिस्युले चाहिँ केमा हेल्प गर्छ? इम्युनिटीमा हेल्प गर्छ। लिम्फोइड टिस्युले केमा हेल्प गर्दो रहेछ? इम्युनिटीमा हेल्प गर्दो रहेछ है त। सो टन्सिल्सहरू फेरिङ्समा प्रेजेन्ट भएको हुन्छ। तिमीहरूलाई कसैले क्वेसन सोध्यो भने टन्सिल्स कहाँ प्रेजेन्ट भएको हुन्छ भनेर कसैले सोध्यो भने टन्सिल्सहरू चाहिँ कहाँ प्रेजेन्ट भएको हुँदो रहेछ? फेरिङ्समा प्रेजेन्ट भएको हुन्छ। ल हेर है त, टन्सिल्स हामीले पढ्नुपर्ने टन्सिल्स भनेको 4 किसिमका टन्सिल भन्छौँ। हामीले पढ्नुपर्ने टन्सिल भनेको कति किसिमका टन्सिल रहेछ? 4 किसिमको टन्सिल रहेछ है त। हामीले पढ्नुपर्ने टन्सिल भनेको 4 किसिमको टन्सिल। यदि टन्सिल फेरिङ्सको वालमा प्रेजेन्ट छ भने, यदि टन्सिल फेरिङ्सको वालमा प्रेजेन्ट छ भने यो टन्सिललाई हामी फेरेन्जियल टन्सिल भन्छौँ। यदि टन्सिल फेरेन्जियल वालमा प्रेजेन्ट छ भने त्यो फेरेन्जियल वालको टन्सिललाई हामी के भन्दो रहेछौँ? फेरेन्जियल टन्सिल भन्दो रहेछौँ। फेरेन्जियल टन्सिल, ठिक छ। फेरेन्जियल टन्सिल येल्लो कलरले देखाइरहेको छ, ठिक छ। अब मलाई अर्को तिमीहरूले के भन भन्दाखेरि एउटा तिमीहरूले स्टाचियन ट्युब भन्ने स्ट्रक्चर पढ्छौ। स्टाचियन ट्युब भन्ने स्ट्रक्चर हुन्छ। स्टाचियन ट्युब, यो स्टाचियन ट्युब भन्ने स्ट्रक्चरले हाम्रो मिडिल एयरलाई र फेरिङ्सलाई जोइन गरेको हुन्छ। मिडिल एयरलाई र फेरिङ्सलाई जोइन गरेको हुन्छ। यो मिडिल एयरलाई र फेरिङ्सलाई जोइन गर्ने एउटा ट्युबको नाम के रहेछ? स्टाचियन ट्युब। स्टाचियन ट्युब, यो स्टाचियन ट्युबले चाहिँ हाम्रो कानको प्रेसर र हाम्रो फेरिङ्सको प्रेसरलाई दुवैतिर इक्वलाइज गर्ने काम गर्छ है त। यो स्टाचियन ट्युबले चाहिँ प्रेसर इक्वलाइज गर्ने काम गर्छ। ठ्याक्कै यो यहाँनिर ओपन हुन्छ। यो स्टाचियन ट्युबको वरिपरि अर्को पनि टन्सिल प्रेजेन्ट भएको हुन्छ। यो टन्सिललाई चाहिँ हामी ट्युबल टन्सिल भन्छौँ। यो टन्सिललाई चाहिँ हामी के भन्दो रहेछौँ? ट्युबल टन्सिल भन्दो रहेछौँ। यो टन्सिललाई चाहिँ हामी के भन्दो रहेछौँ? ट्युबल टन्सिल भन्दो रहेछौँ। ट्युबल टन्सिल। अर्को छ प्यालेट। सरले तिमीहरूलाई प्यालेट पढाइसक्नु भएको छ। यो प्यालेटमा भएको टन्सिललाई चाहिँ हामी के भन्छौँ? प्यालाटाइन टन्सिल भन्दो रहेछौँ। के भन्दो रहेछौँ? प्यालाटाइन टन्सिल। र यो टङको ठ्याक्कै बेसमा भएको यो टन्सिललाई चाहिँ हामी के भन्दो रहेछौँ? लिङ्गुअल टन्सिल भन्दो रहेछौँ। के भन्दो रहेछौँ? लिङ्गुअल टन्सिल। सो मैले केही पनि पढाएको छैन तिमीहरूलाई, मैले केही पनि पढाएको छैन। मैले पढाएको कुरा के हो भन्दाखेरि सो मैले 4वटा टन्सिलको नाम भने त्यो 4वटा टन्सिलको नाम चाहिँ जुन स्ट्रक्चरमा प्रेजेन्ट छ त्यही स्ट्रक्चरको अनुसार नाम हुने भयो। जस्तै फेरिङ्समा कुनै टन्सिल प्रेजेन्ट छ भने त्यो टन्सिललाई के भन्ने? फेरेन्जियल टन्सिल। त्यस्तै स्टाचियन ट्युबको वरिपरि टन्सिल प्रेजेन्ट छ भने त्यो टन्सिललाई के भन्ने? ट्युबल टन्सिल भन्ने। ट्युबल टन्सिल। यदि प्यालेटमा टन्सिल प्रेजेन्ट छ भने त्यो टन्सिललाई के भन्ने? प्यालाटाइन टन्सिल भन्ने। प्यालाटाइन टन्सिल। त्यस्तै टङमा टन्सिल प्रेजेन्ट छ भने के भन्ने? लिङ्गुअल टन्सिल। तिमीहरूलाई सानोमा अथवा रुगालाको बेलामा कुनै टन्सिलको इन्फ्लामेसन भइरहेको होला है त। हामीले टन्सिलको इन्फ्लामेसन भइरहेछ भने त्यो इन्फ्लामेसनलाई चाहिँ हामी के भन्छौँ? टन्सिलाइटिस भन्छौँ। के भन्छौँ? टन्सिलाइटिस भन्दो रहेछौँ है त। टन्सिलको यदि इन्फ्लामेसन भइरहेछ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? टन्सिलाइटिस भन्छौँ। टन्सिलहरू सबै हुने भनेको सफ्ट स्ट्रक्चरमा प्रेजेन्ट हुन्छ, हार्ड स्ट्रक्चरमा कहिले पनि प्रेजेन्ट हुँदैन है त। टन्सिल भनेको सबै सफ्ट स्ट्रक्चरमा प्रेजेन्ट हुन्छ। प्यालाटाइन टन्सिल पनि सफ्ट प्यालेटमा प्रेजेन्ट हुन्छ। अझै टिङ भइरहेछ। ल ठिक छ। अब हामीले टन्सिल चाहिँ हेऱ्यौँ।
अब तिमीहरूलाई कसैले सोध्यो तिमीहरूलाई रुगा लागिरहेछ भने यो 4वटा टन्सिल मध्ये सबैभन्दा इन्फ्लामेसन हुन सक्ने टन्सिल कुन हो? यो 4वटा टन्सिल मध्ये सबैभन्दा इन्फ्लामेसन हुन सक्ने टन्सिल भनेर कसैले तिमीहरूलाई सोध्यो भने चाहिँ त्यो टन्सिल चाहिँ के रहेछ? फ्यारेन्जियल टन्सिल है त। यो 4वटा टन्सिल मध्ये इन्फ्लामेसन हुन सक्ने टन्सिल भनेको कमनली हामीलाई हुन इन्फ्लामेसन भनेको फ्यारेन्जियल टन्सिलाइटिस हो। अब मलाई भन, मैले यहाँ हेर त यो टन्सिललाई यो सबै टन्सिललाई जोडेर मैले एउटा रिङ बनाएको छु। कसैले मलाई च्याट बक्समा भन्न सक्छ यो रिङको नाम के हो? सबै टन्सिललाई जोडेर एउटा रिङ बनाएको छु, यो रिङको नाम के हो? कसैले मलाई भन्न सक्छ? यो रिङको नाम मलाई कसैले भन्न सक्छ? कसैले मलाई यो रिङको नाम भन्न सक्छ? यस। सो यो रिङको नाम चाहिँ के हो? वाल्डियर्स रिङ। यो रिङको नाम चाहिँ के रहेछ? वाल्डियर्स रिङ। यो रिङको नाम चाहिँ के रहेछ? वाल्डियर्स रिङ है त। ल, इन्फ्लामेसन अफ टन्सिल इज कल्ड, च्याट बक्समा लेख, इन्फ्लामेसन अफ टन्सिल इज कल्ड टन्सिलाइटिस। सो सबैभन्दा कमन टन्सिलाइटिस हुने कुन टन्सिल रहेछ? फ्यारेन्जियल, ट्युबर, प्यालाटाइन, लिङ्गुअल मध्ये कुन टन्सिल चाहिँ सबैभन्दा कमनली इन्फ्लामेसन हुन्छ? फ्यारेन्जियल टन्सिलाइटिस। यस, ठीक छ। अब टन्सिल लिम्फोइड टिस्यु हो कि ब्लड भास्कुलर टिस्यु हो? टन्सिल कस्तो टिस्यु हो? लिम्फोइड हो कि ब्लड भास्कुलर टिस्यु? टन्सिल भनेको लिम्फोइड टिस्यु हो। लिम्फोइड टिस्यु छ भने यसले केमा हेल्प गर्छ तिमीहरूलाई? इम्युनिटीमा हेल्प गर्छ कि भात बोक्नमा हेल्प गर्छ? डाइजेसनमा हेल्प गर्छ कि इम्युनिटीमा? यस। सो टन्सिल चाहिँ इम्युनिटीमा हेल्प गर्ने टिस्यु रहेछ। टन्सिल्स भनेको इम्युनिटीमा हेल्प गर्ने टिस्यु। यति जान्यो भने तिमीहरूले टन्सिलबाट सोध्ने सबै क्वेसन मिलाउँछौ। अब जाम, तिमीहरूलाई सेरोसा म्युकोसाहरू पढाउनु भयो कि भएन सरले? सेरोसा म्युकोसाहरू पढाउनु भयो कि भएन? यस कि नो? नो। ल, अब हेरौँ है त। सो अब म तिमीहरूलाई एलिमेन्ट्री क्यानल यस्तो हुन्छ। यो एलिमेन्ट्री क्यानललाई चाहिँ मैले के गर्छु? यहाँबाट यसरी काट्छु। यहाँबाट काटेर यो स्ट्रक्चर निकालेँ है त। यहाँबाट काटेर मैले यो स्ट्रक्चर निकालेँ। यो स्ट्रक्चर हेऱ्यो भने चाहिँ गोलो कलरको देखिँदो रहेछ। कस्तो कलरको देखिँदो रहेछ? कस्तो सेपमा हुँदो रहेछ? गोलो सेपमा हुँदो रहेछ। अब यो गोलो सेपको चाहिँ डिफ्रेन्ट लेयरहरू रिप्रेजेन्ट भएको हुँदो रहेछ के। यो गोलो लेयरको चाहिँ डिफ्रेन्ट लेयर हुँदो रहेछ। ल मलाई भन सबैभन्दा यो बाहिरको जुन लेयर छ नि, यो लेयरलाई हामी के भन्छौँ? यो बाहिरको लेयरलाई के भन्दो रहेछौँ? सेरोसा भन्दो रहेछौँ। सबैभन्दा बाहिरको यो लेयरलाई हामी के भन्दो रहेछौँ? सेरोसा भन्दो रहेछौँ। सबैभन्दा बाहिरको लेयरलाई सेरोसा भन्दो रहेछौँ। सेरोसा भन्दा भित्रपट्टि मसलको लेयर प्रेजेन्ट भएको हुन्छ। सेरोसा भन्दा भित्रपट्टि के को लेयर प्रेजेन्ट भएको हुन्छ? मसलको लेयर प्रेजेन्ट भएको हुन्छ। त्यो मसलको लेयरलाई चाहिँ हामी मस्कुलारिस भन्छौँ। त्यो मसलको लेयरलाई चाहिँ हामी के भन्दो रहेछौँ? मस्कुलारिस भन्दो रहेछौँ है त। त्यो मसलको लेयरलाई चाहिँ हामी मस्कुलारिस भन्दो रहेछौँ। मस्कुलारिसको लेयर हेऱ्यो भने तिमीहरूले यहाँ दुई किसिमका मसल देख्छौ। एउटा चाहिँ यसरी लङ्गिट्युडनली एरेन्ज भएका मसल हुन्छन्, एउटा चाहिँ यसरी लङ्गिट्युडनली एरेन्ज भएका मसल हुन्छन्, अर्को चाहिँ यसरी पुरै सर्कुलर फेसनमा एरेन्ज भएका मसल हुन्छन्। यिनी मसलहरूको नाम छ है त। ल, मलाई पहिला भन, हाम्रो एलिमेन्ट्री क्यानलमा हुने मसल स्मुथ मसल हो कि स्केलेटल मसल? हाम्रो एलिमेन्ट्री क्यानलमा हुने मसल स्मुथ मसल हो कि स्केलेटल मसल? यस, हाम्रो एलिमेन्ट्री क्यानलमा हुने मसल स्मुथ मसल दुई किसिमका हुन्छन्। बाहिरपट्टिको स्मुथ मसललाई हामी लङ्गिट्युडिनल मसल भन्छौँ र भित्रपट्टिको स्मुथ मसललाई हामी भित्रपट्टिको यो स्मुथ मसल छ, यो स्मुथ मसललाई चाहिँ हामी के भन्छौँ? सर्कुलर मसल। र इक्जाममा के क्वेसन सोध्छ भन्दाखेरि जुन यो मस्कुलारिसको लेयर छ नि, यो मस्कुलारिसको लेयरमा बाहिरपट्टि लङ्गिट्युडनल हुन्छ कि भित्रपट्टि सर्कुलर हुन्छ भनेर सोध्छ। यो एन्सर दिने तरिका सजिलो छ। हेर त, लङ्गिट्युडनलमा ओ छ, सेकेन्ड लेटर ओ छ। सो बाहिरपट्टि कुन मसल हुनु पर्यो? लङ्गिट्युडनल मसल। त्यस्तै सर्कुलरमा आई छ, आई भनेपछि भित्रपट्टि कुन मसल हुनु पर्यो? सर्कुलर मसल। बाहिर लङ्गिट्युडनल, भित्र सर्कुलर मसल हुनु पर्यो। बाहिर लङ्गिट्युडनल मसल, भित्रपट्टि चाहिँ के मसल हुनु पर्यो? सर्कुलर मसल हुनु पर्यो। ल, ठिक छ है त, यो बुझ्यौँ। अब मलाई भन, एलिमेन्ट्री क्यानलमा मसल प्रेजेन्ट छ भने यसको काम के हो? मसलको काम के हो?
मलाई भन सबैले मसलको काम के हो एलिमेन्ट्री क्यानलको मसलको काम के हो पेरिस्टाल्सिस एलिमेन्ट्री क्यानलको मसलको नाम चाहिँ के रहेछ पेरिस्टाल्सिस काम चाहिँ के रहेछ पेरिस्टाल्सिस पेरिस्टाल्सिस भनेको इट इज द रिदमिक कन्ट्राक्सन एन्ड रिल्याक्सेसन अफ मसल रिदमिक कन्ट्राक्सन र रिल्याक्सेसन भयो भने रिदमिक रिल्याक्सेसन र अर कन्ट्राक्सन भयो भने त्यसलाई चाहिँ हामी के भन्दो रहेछौँ पेरिस्टाल्सिस भन्दो रहेछौँ है त यो मसलहरुको यदि रिदमिक कन्ट्राक्सन र रिल्याक्सेसन भइरहेछ भने त्यसलाई चाहिँ हामी के भन्छौँ पेरिस्टाल्सिस भन्दो रहेछौँ अब म अर्को कुरा गर्छु है त यो लङ्गिट्युडिनल र सर्कुलर मसल जुन छ यो मसलले चाहिँ यो बीचमा भएको जुन स्पेस छ नि यो स्पेसलाई चाहिँ हामी लुमेन भन्छौँ यो लुमेनको साइज पनि कन्ट्रोल गर्दो रहेछ ल यो लुमेनको के पनि कन्ट्रोल गर्दो रहेछ लुमेनको साइज पनि कन्ट्रोल गर्दो रहेछ ल मलाई भन लङ्गिट्युडिनल मसल कन्ट्राक्सन भयो भने लुमेनको साइज बढ्छ कि घट्छ होला लङ्गिट्युडिनल मसल कन्ट्राक्सन भयो भने लुमेनको साइज बढ्छ कि घट्छ होला मलाई भन सो लङ्गिट्युडिनल मसल यसरी लङ्गिट्युडिनली एरेन्ज भएको हुन्छ यो मसल कन्ट्राक्सन भयो भने यसको लेन्थ घट्छ भन्नुको मतलब यो लुमेनको साइज चाहिँ के हुँदो रहेछ बढ्दो रहेछ ल तिमीहरूलाई इक्जाममा क्वेसन सोध्छ लङ्गिट्युडिनल मसल कन्ट्राक्सन भयो भने लुमेनको साइज के हुँदो रहेछ बढ्दो रहेछ त्यस्तै सर्कुलर मसल कन्ट्राक्सन भयो भने लुमेनको साइज चाहिँ के हुँदो रहेछ घट्दो रहेछ है त तिमीहरूले उल्टे भनिरहेछौ लङ्गिट्युडिनल मसलले लुमेनको साइज बढाउँछ सर्कुलर मसलले लुमेनको साइज चाहिँ के गर्दो रहेछ घटाउँदो रहेछ अब साइज सोधेन तिमीहरूलाई लेन्थ अफ एलिमेन्ट्री क्यानल सोध्यौ लङ्गिट्युडिनल मसल कन्ट्राक्सन भयो भने एलिमेन्ट्री क्यानलको लेन्थ बढ्छ कि घट्छ भनेर सोध्यो भने चाहिँ लङ्गिट्युडिनल मसल कन्ट्राक्सन भयो भने एलिमेन्ट्री क्यानलको लेन्थ घट्छ सर्कुलर मसल कन्ट्राक्सन भयो भने एलिमेन्ट्री क्यानलको लेन्थ बढ्छ लेन्थ र साइजको रिलेसनशिप ठ्याक्कै उल्टो रहेछ लेन्थ र साइजको रिलेसनशिप के रहेछ ठ्याक्कै उल्टो रहेछ ल एन्सर भन है त लङ्गिट्युडिनल मसल र सर्कुलर मसलको कन्ट्राक्सन भयो भने त्यसलाई हामी के भन्दो रहेछौँ पेरिस्टाल्सिस भन्दो रहेछौँ यो मसलको काम चाहिँ के रहेछ पेरिस्टाल्सिस गराउने लङ्गिट्युडिनल मसल मात्रै कन्ट्राक्सन भयो भने यो एलिमेन्ट्री क्यानलको लेन्थ बढ्दो रहेछ कि घट्दो रहेछ एलिमेन्ट्री क्यानलको लेन्थ बढ्दो रहेछ घट्दो रहेछ लङ्गिट्युडिनल मसल कन्ट्राक्सन भयो भने लेन्थ चाहिँ घट्छ साइज चाहिँ के हुँदो रहेछ बढ्दो रहेछ है त लेन्थ चाहिँ घट्दो रहेछ लुमेनको साइज चाहिँ के गर्दो रहेछ बढ्दो रहेछ त्यस्तै सर्कुलर मसल कन्ट्राक्सन भयो भने लेन्थ चाहिँ के हुन्छ बढ्छ साइज चाहिँ घट्दो रहेछ है त ठ्याक्कै उल्टो छ ल यो बुझिसक्यौँ है त अब इक्जाममा गाह्रो क्वेसन सोध्यो भने के सोध्छ भन्दाखेरि यो तिमीहरूले लङ्गिट्युडिनल मसल र सर्कुलर मसल हेर्यो भने यो लङ्गिट्युडिनल र सर्कुलर मसलको ठ्याक्कै बीचमा लङ्गिट्युडिनल र सर्कुलर मसलको ठ्याक्कै बीचमा नर्भ्सहरू देख्छौ के देख्छौ नर्भ्सहरू देख्छौ यो नर्भ्सहरूको पुरै नेटवर्क हुन्छ नर्भ्सहरूको के हुँदो रहेछ पुरै नेटवर्क हुन्छ यदि मसलको लेयरमा तिमीहरूलाई नर्भ्सको नेटवर्कको नाम सोधिरहेछ भने मसलको लेयरमा यदि ठ्याक्कै तिमीहरूलाई नर्भ्स नेटवर्कको नाम सोधिरहेछ भने त्यसलाई चाहिँ हामी माइइन्टेरिक प्लेक्सस भन्छौँ के भन्दो रहेछौँ माइइन्टेरिक प्लेक्सस माइ भनेको मसल इन्टेरिक भनेको इन्टेस्टाइन मसलहरूको बीचमा हुने नर्भको नेटवर्कलाई हामी के भन्दो रहेछौँ माइइन्टेरिक प्लेक्सस भन्दो रहेछौँ है त माइइन्टेरिक प्लेक्सस अब म्युकोसा यो मस्कुलारिस लेयर पछि अर्को कुन लेयर आउँछ मस्कुलारिस पछि अर्को कुन लेयर आउँछ ल मलाई भन मस्कुलारिस पछि अर्को कुन लेयर आउँछ सब म्युकोसा आउँछ है त सब म्युकोसा आउँछ अब इक्जाममा सब म्युकोसासम्मबाट चाहिँ अहिलेसम्म दुईटा क्वेसन सोधेको छ सब म्युकोसाबाट अहिलेसम्म दुईटा क्वेसन के सोधेको छ भन्दाखेरि सब म्युकोसाबाट अहिलेसम्म दुईटा क्वेसन के सोधेको छ भन्दाखेरि यो सब म्युकोसामा चाहिँ के प्रेजेन्ट हुन्छ भनेर सोध्छ यो सब म्युकोसामा चाहिँ ब्लड भेसल नर्भ्सहरू प्रेजेन्ट भएको हुन्छ सब म्युकोसामा के प्रेजेन्ट भएको हुन्छ ब्लड भेसल र नर्भ्स प्रेजेन्ट भएको हुन्छ र सबैभन्दा इम्पोर्टेन्ट क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन सोध्यो भने यो क्वेसन सोध्छ हाम्रो शरीरका सबै ग्ल्यान्डहरू म्युकोसामा पाइन्छ यो ब्रनर्स ग्ल्यान्ड भन्ने जुन एउटा स्पेशल ग्ल्यान्ड छ यो ग्ल्यान्ड चाहिँ सब म्युकोसामा पाइन्छ है त ब्रनर्स ग्ल्यान्ड भन्ने ग्ल्यान्ड चाहिँ कहाँ पाइदो रहेछ
सब म्युकोसामा पाइदो रहेछ। हाम्रो शरीरका सबै ग्ल्यान्डहरू म्युकोसामा पाइन्छ। यो ब्रनर्स ग्ल्यान्ड भन्ने ग्ल्यान्ड चाहिँ कहाँ पाइदो रहेछ? सब म्युकोसामा पाइदो रहेछ। सब म्युकोसामा पाइन्छ। र ब्रनर्स ग्ल्यान्डले के निकाल्छ? ब्रनर्स ग्ल्यान्डले के निकाल्छ भनेर सोध्यो भने ब्रनर्स ग्ल्यान्डले चाहिँ म्युकस निकाल्छ है त। यो ब्रनर्स ग्ल्यान्डले के निकाल्दो रहेछ? म्युकस निकाल्दो रहेछ। सब म्युकोसामा केही सोध्दैन। एउटा चाहिँ ब्लड भेसल र नर्भ्स कहाँ हुन्छ भनेर सोध्छ, सब म्युकोसा एन्सर। अर्को चाहिँ ब्रनर्स ग्ल्यान्ड कुन लेयरमा प्रेजेन्ट भएको हुन्छ भनेर सोध्छ, त्यो चाहिँ कहाँ प्रेजेन्ट भएको हुँदो रहेछ? सब म्युकोसामा प्रेजेन्ट भएको हुन्छ है त। सब म्युकोसामा प्रेजेन्ट भएको हुन्छ। ल अब सब म्युकोसापछि सबैभन्दा भित्रको लेयर जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ, सब म्युकोसापछि भित्रको लेयरलाई हामी के भन्दो रहेछौँ? म्युकोसा भन्दो रहेछौँ है त। सब म्युकोसापछि भित्रको लेयरलाई चाहिँ हामी के भन्दो रहेछौँ? म्युकोसा भन्दो रहेछौँ। म्युकोसा। सब म्युकोसापछि आउने सबैभन्दा भित्रको लेयरलाई चाहिँ हामी के भन्दो रहेछौँ? म्युकोसा भन्दो रहेछौँ। ल हेर, म्युकोसा पनि तीनटा लेयरको हुन्छ। म्युकोसा पनि तीनटा लेयरको हुन्छ। तीनटा लेयरको सबैभन्दा भित्रपट्टिको लेयरलाई चाहिँ हामी के भन्छौँ? इपिथेलियम भन्छौँ। के भन्दो रहेछौँ? इपिथेलियम भन्छौँ। सबैभन्दा बिचमा भएको लेयरलाई चाहिँ हामी के भन्छौँ? ल्यामिना प्रोप्रिया भन्छौँ। के भन्दो रहेछौँ? ल्यामिना प्रोप्रिया भन्छौँ। त्यसपछि सबैभन्दा बाहिरको लेयरलाई चाहिँ हामी के भन्छौँ? मस्कुलारिस म्युकोसा भन्छौँ है त। मस्कुलारिस म्युकोसा भन्दो रहेछौँ। म्युकोसाको तीनटा लेयर इक्जाममा सोध्छ। इक्जाममा तीनटा लेयर सोध्यो भने सबैभन्दा भित्रको लेयर इपिथेलियम, त्यसपछिको लेयर ल्यामिना प्रोप्रिया र त्यसपछिको लेयरलाई चाहिँ हामी के भन्दो रहेछौँ? मस्कुलारिस म्युकोसा भन्छौँ। यो पनि जान्यौ। अब मलाई भन, हाम्रो एलिमेन्ट्री क्यानलको इपिथेलियम कुन इपिथेलियमले बनेको हुन्छ? ल मलाई भन, हाम्रो एलिमेन्ट्री क्यानलको इपिथेलियमको नाम के हो? हाम्रो एलिमेन्ट्री क्यानलको इपिथेलियमको नाम चाहिँ के रहेछ? सिम्पल कलुमनार इपिथेलियम। हाम्रो एलिमेन्ट्री क्यानलमा कुन इपिथेलियम हुन्छ भनेर कसैले सोध्यो भने हाम्रो एलिमेन्ट्री क्यानलमा चाहिँ कुन इपिथेलियम हुँदो रहेछ? सिम्पल कलुमनार इपिथेलियम हुँदो रहेछ है त। सिम्पल कलुमनार इपिथेलियम। सिम्पल कलुमनार इपिथेलियम। ल म अहिले फेरि एकचोटि रिभाइज गर्छु है त। हाम्रो एलिमेन्ट्री क्यानलको चारवटा लेयर के हो? ल सबैजनाले भन्नु पर्यो मलाई। हाम्रो एलिमेन्ट्री क्यानलको चारवटा लेयर के रहेछ? बाहिर सबैभन्दा बाहिरपट्टिको सेरोसा, सेरोसापछि के आउँदो रहेछ? मस्कुलारिस, मस्कुलारिसपछि के आउँदो रहेछ? सब म्युकोसा, सब म्युकोसापछि के आउँदो रहेछ? म्युकोसा आउँदो रहेछ। सेरोसाको बारेमा मैले तिमीहरूलाई केही पढाएको छैन, यसपछि पढाउँछु सेरोसाको बारेमा। पहिला सुरु मैले मस्कुलारिसको बारेमा भने। मस्कुलारिसमा हामीसँग दुई किसिमका मसल छन्। बाहिरपट्टिको मसललाई लङ्गिट्युडिनल मसल भन्ने, भित्रपट्टिको मसललाई हामी के भन्छौँ? सर्कुलर मसल। लङ्गिट्युडिनल ओ छ आउटर, आई छ इनर। अब मैले के भने, यो लङ्गिट्युडिनल र सर्कुलर मसलको ठ्याक्कै बिचमा नर्भस टिस्यु हुँदो रहेछ। नर्भस टिस्यु, यो नर्भस टिस्युको नेटवर्कलाई प्लेक्सस भनिन्छ। यो प्लेक्ससको नाम चाहिँ के रहेछ? माइन्टेरिक प्लेक्सस। यो प्लेक्ससको नाम चाहिँ के रहेछ? माइन्टेरिक प्लेक्सस। यहाँसम्म तिमीहरूले जान्यौ। त्यसपछिको लेयर मैले के भने? सब म्युकोसा। त्यसपछिको लेयरको नाम चाहिँ के रहेछ? सब म्युकोसा। सब म्युकोसामा के हुन्छ? ब्लड भेसल, नर्भ्सहरू प्रेजेन्ट भएको हुँदो रहेछन्। त्यस्तै सब म्युकोसामा पाइने अर्को ग्ल्यान्ड के रहेछ? ब्रनर्स ग्ल्यान्ड। के रहेछ? ब्रनर्स ग्ल्यान्ड। माइन्ट्रिक प्लेक्सस भए जस्तै, माइन्ट्रिक प्लेक्सस भए जस्तै सब म्युकोसाको प्लेक्ससलाई चाहिँ हामी के भन्छौँ? मेस्नर्स प्लेक्सस भन्छौँ। के भन्दो रहेछौँ? मेस्नर्स प्लेक्सस। सब म्युकोसाको प्लेक्ससलाई चाहिँ हामी के भन्दो रहेछौँ? मेस्नर्स प्लेक्सस भन्दो रहेछौँ है त। अनि सबैभन्दा भित्रको लेयरलाई चाहिँ हामी के भन्छौँ? म्युकोसा भन्छौँ। सबैभन्दा भित्रको लेयरलाई हामी के भन्दो रहेछौँ? म्युकोसा। म्युकोसाको तीनटा लेयर के हुन् भनेर सोध्यो भने सबैभन्दा भित्रपट्टि इपिथेलियम, इपिथेलियम पछि आउने ल्यामिना प्रोप्रिया, ल्यामिना प्रोप्रिया र ल्यामिना प्रोप्रिया भन्दा बाहिरपट्टि के हुँदो रहेछ? मस्कुलर लेयर हुँदो रहेछ। मस्कुलर लेयर। तिमीलाई सोध्छ यो म्युकोसाको इपिथेलियम कुन इपिथेलियम हो भनेर सोध्यो भने म्युकोसाको इपिथेलियम चाहिँ के रहेछ? सिम्पल कलुमनार इपिथेलियम। म्युकोसाको इपिथेलियम चाहिँ के रहेछ? सिम्पल कलुमनार इपिथेलियम। कसैले मलाई अर्ब्याक प्लेक्सस भनेको छ। यो माइन्ट्रिक प्लेक्ससको अर्को नाम के पनि हो? अर्ब्याक प्लेक्सस पनि हो है त। माइन्ट्रिक प्लेक्ससको अर्को नाम के रहेछ? अर्ब्याक प्लेक्सस पनि रहेछ। अर्ब्याक प्लेक्सस पनि रहेछ। यहाँसम्म बुझिन्छ? बुझिन्छ भने एस लेख, बुझिन्न भने नो लेख। यहाँसम्म बुझ्यौ तिमीहरूले? सो बुकमा ग्ल्यान्डुलर इपिथेलियम छ भनेर भनेको छ है उसले। सुन म भन्छु तिमीहरूलाई, सुन
सिम्पल कोलुमनर इपिथेलियम छ नि, यो सिम्पल कोलुमनर इपिथेलियममै ग्ल्यान्डहरू इम्बेडेड भएको हुन्छ के। यो सिम्पल कोलुमनर इपिथेलियममै ग्ल्यान्ड भएको कारणले गर्दाखेरि यो सिम्पल कोलुमनर इपिथेलियमलाई पनि कुनै कुनै किताबहरूले चाहिँ ग्ल्यान्डुलर इपिथेलियम लेखेका पाइन्छ है त। यो सिम्पल कोलुमनर इपिथेलियमलाई नै कुनै कुनै किताबहरूले ग्ल्यान्डुलर इपिथेलियम लेखेको पाइन्छ। ल अब सेरोसाको बारेमा मैले तिमीहरूलाई भनेकै छैन, अब मैले तिमीहरूलाई यसपछि भन्ने भनेको सेरोसाको बारेमा है त। सेरोसाको बारेमा मैले भनेकै छैन, सेरोसाको बारेमा चाहिँ एकदम गाह्रो गाह्रो क्वेसनहरू सोध्न सक्छ कहिलेकाहीँ है त। सेरोसाको बारेमा मैले तिमीहरूलाई भनेकै छैन, अब म तिमीहरूलाई के भन्छु सेरोसाको बारेमा भन्छु है त। सेरोसाको बारेमा के भन्छु भन्दाखेरि ल हेर है त, हाम्रो पेटभित्र एउटा ठुलो ब्यालुन छ भनेर सम्झिने है त। हाम्रो पेटभित्र एउटा ठुलो ब्यालुन छ भनेर सम्झिने, ठिक छ। यो ब्यालुनभित्र चाहिँ हाम्रो एलिमेन्ट्री क्यानलका पार्ट, जस्तै मैले एउटा स्टोमक भनेर भन्छु है त। यो ब्यालुनलाई चाहिँ बाहिरबाट स्टोमकले अब यसलाई थिच्न थाल्छ, यसलाई थिच्न थाल्छ। यो थिच्दै जाँदाखेरि यो फुल्लेको ब्यालुनभित्र गएर चाहिँ स्टोमक यसरी छिर्न थाल्छ। स्टोमक पुरै यो फुल्लेको ब्यालुनभित्र गएर छिर्छ, ठिक छ। छिर्दा छिर्दै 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 गएर स्टोमक चाहिँ यो ब्यालुनको पुरै भित्रपट्टि पाइन्छ, यो पुरै भित्रपट्टि पाइन्छ है त। यही ब्यालुनको लेयरलाई नै चाहिँ हामी के भन्छौँ सेरोसा भन्छौँ। यो ब्यालुनको लेयरलाई चाहिँ हामी के भन्छौँ सेरोसा, र एलिमेन्ट्री क्यानलको सेरोसालाई चाहिँ हामी पेरिटोनियम भन्दो रहेछौँ। के भन्दो रहेछौँ पेरिटोनियम भन्दो रहेछौँ है त। एलिमेन्ट्री क्यानलको सेरोसालाई हामी के भन्दो रहेछौँ पेरिटोनियम भन्दो रहेछौँ। ल ल फेरि एकचोटि म भन्छु, तिमीहरूले राम्रोसित यहाँ हेर है त। म फेरि एकचोटि तिमीहरूलाई बुझाइदिन्छु। तिमीहरूले एउटा ठुलो एउटा ब्यालुन सम्झिने, हावा भरेको ब्यालुन सम्झिने। यो हावा भरेको ब्यालुन यस्तो छ, यो हावा भरेको ब्यालुन चाहिँ कस्तो छ यस्तो कलर यस्तो सेपको छ। यो हावा भरेको ब्यालुन चाहिँ यस्तो सेपको छ। अब यो ब्यालुनभित्र चाहिँ बाहिरबाट स्टोमकले छिर्न थाल्यो। अब स्टोमकले यो ब्यालुनभित्र छिर्दाखेरि ब्यालुनको के हुने भयो, ब्यालुनको सेप बिगारिदिने भयो। स्टोमक छिर्दा छिर्दै यहाँसम्म पुग्यो, यतिसम्म छिर्यो कि यो ब्यालुनभित्र पुरै स्टोमक छिर्दियो। यो ब्यालुनको पुरै भित्रपट्टि चाहिँ के भइदियो स्टोमक भित्रपट्टि छिर्दियो। स्टोमक भित्रपट्टि छिर्दाखेरि यो स्टोमकको बाहिरपट्टि लेयर बनिरहेछ नि, यो लेयरलाई नै हामी के भन्ने हो सेरोसा भन्ने हो है त। अब सेरोसा हामीले एलिमेन्ट्री क्यानलमा सेरोसा भन्दाखेरि चाहिँ एलिमेन्ट्री क्यानलमा सेरोसा भन्दैनौँ, एलिमेन्ट्री क्यानलमा त्यही सेरोसाको मोडिफाइड फर्मलाई चाहिँ के भन्दो रहेछौँ पेरिटोनियम भन्दो रहेछौँ है त। सेरोसा मोडिफाई भयो भने चाहिँ त्यही सेरोसालाई चाहिँ हामी के भन्दो रहेछौँ पेरिटोनियम भन्दो रहेछौँ, पेरिटोनियम भन्दो रहेछौँ है त। यो बुझ्यौँ। अब हेर त, यो स्टोमकले यो ब्यालुनलाई धकेल्दाखेरि एउटा बाहिरपट्टि लेयर बनिरहेछ, एउटा भित्रपट्टि लेयर बनिरहेछ। जुन लेयर बाहिरपट्टि प्रेजेन्ट भएको हुन्छ त्यो लेयरलाई चाहिँ हामी पेराइटल पेरिटोनियम भन्दो रहेछौँ। यसलाई चाहिँ हामी के भन्दो रहेछौँ पेराइटल पेरिटोनियम भन्दो रहेछौँ, पेराइटल पेरिटोनियम भन्दो रहेछौँ। जुन लेयर भित्रपट्टि प्रेजेन्ट भएको छ यही लेयरलाई नै हामी के भन्दो रहेछौँ भिसिरल पेरिटोनियम भन्दो रहेछौँ। यसलाई चाहिँ हामी के भन्दो रहेछौँ भिसिरल पेरिटोनियम भन्दो रहेछौँ। सो हामीलाई तिमीहरूलाई कसैले सोध्यो एलिमेन्ट्री क्यानलमा सेरोसा मोडिफाइड भएको हुँदो रहेछ, त्यो सेरोसालाई के भनिन्छ भनेर कसैले सोध्यो भने पेरिटोनियम भनिन्छ। के भनिन्छ पेरिटोनियम भनिन्छ। पेरिटोनियमको दुईटा लेयर हुँदो रहेछ, बाहिरपट्टिको लेयरलाई पेराइटल पेरिटोनियम, भित्रपट्टिको लेयरलाई के भन्दो रहेछौँ भिसिरल पेरिटोनियम भन्दो रहेछौँ। पेराइटल पेरिटोनियम र भिसिरल पेरिटोनियम भन्दो रहेछौँ है त। पेराइटल पेरिटोनियम र भिसिरल पेरिटोनियम भन्दो रहेछ। म सबै कुरा भन्छु, तिमीहरू बिस्तारै सुन न, अनि छुट्यो भने लास्टमा भन है मलाई। म फ्लोमा भनिरहेको हुन्छु, ठ्याक्कै बिचमा डिस्टर्ब बिचको क्वेसन नछोड्दियो क्या। म तिमीहरूलाई भन्छु, बुझेनौ भने ठ्याक्क सोध, ठिक छ। म 2-3 चोटि 4 चोटि 10 चोटि पनि तिमीहरूलाई रिपिट गरिदिन्छु, बुझेनौ भने जतिचोटि पनि रिपिट गर्छु है त। सो अहिले एकचोटि फ्लो बनाऊ, ठिक छ। सो सबैजनाले पेरिटोनियमको बारेमा बुझ्यौँ। पेरिटोनियम भनेको केही होइन, पेरिटोनियम भनेको चाहिँ के रहेछ सेरोसा नै रहेछ। अब तिमीहरूलाई सोध्छ, अब तिमीहरूलाई के एक्जाममा सोध्छ भने, अब तिमीहरूलाई एक्जाममा के सोध्छ भन्दाखेरि यो स्टोमकको पेरिटोनियमको नाम के हो, स्मल इन्टेस्टाइनको पेरिटोनियमको नाम के हो भनेर तिमीहरूलाई एक्जाममा क्वेसन सोध्छ। ल एकचोटि फेरि पेरिटोनियम रिपिट गर्छु है त। पेरिटोनियम भनेको केही रहेन रहेछ, पेरिटोनियम भनेको सेरोसा नै रहेछ। के रहेछ सेरोसा नै रहेछ। सेरोसा नै मोडिफाइड भएर के बनेको रहेछ पेरिटोनियम। पेरिटोनियमको दुईटा लेयर हुन्छ,
बाहिरपट्टि आउटर, भित्रपट्टि इनर। आउटर पेरिटोनियमलाई पेराइटल पेरिटोनियम र इनर पेरिटोनियमलाई के भन्दो रहेछ, भिसिरल पेरिटोनियम भन्दो रहेछ। ठिक छ। यो पेरिटोनियमलाई चाहिँ सबै अर्गानले के गर्दो रहेछ, पुरै भित्र बाहिरबाट छेड्न खोज्दो रहेछ। छेडेर चाहिँ यो पेरिटोनियमले अर्गानलाई पुरै क्लोज गरिदिँदो रहेछ। ठिक छ। पेरिटोनियम भनेको कभरिङ रहेछ, पेरिटोनियम भनेको के रहेछ, कभरिङ रहेछ भनेर सम्झ्नु। अब एक्जाममा क्वेसन के सोध्छ भन्दाखेरि पेरिटोनियमको नाम दिएको छ। अब भन स्टोमकको पेरिटोनियमलाई के भनिन्छ भन्दा तिमीहरूलाई कसैले क्वेसन गर्यो भने स्टोमकको पेरिटोनियमलाई चाहिँ हामी ओमेन्टम भन्दो रहेछौँ। स्टोमकको पेरिटोनियमलाई हामी के भन्दो रहेछौँ, ओमेन्टम भन्दो रहेछौँ। कसैले तिमीहरूलाई स्टोमकको पेरिटोनियमलाई के भनिन्छ भनेर कसैले सोध्यो भने स्टोमकको पेरिटोनियमलाई चाहिँ हामीले के भन्दो रहेछौँ, स्टोमकको पेरिटोनियमलाई चाहिँ हामीले के भन्दो रहेछौँ, ओमेन्टम भन्दो रहेछौँ। ओमेन्टम नाम सम्झिराख्नु पर्यो। त्यस्तै स्मल इन्टेस्टाइनको पेरिटोनियमलाई के भन्छौँ भनेर सोध्यो भने स्मल इन्टेस्टाइनको पेरिटोनियमलाई चाहिँ हामी मिसेन्ट्री भन्दो रहेछौँ। स्मल इन्टेस्टाइनको पेरिटोनियमलाई चाहिँ हामी के भन्दो रहेछौँ, मिसेन्ट्री। ल मलाई भन, कसैले च्याट बक्समा लेख, कोलोनको पेरिटोनियमलाई के भन्छौँ, कोलोनको पेरिटोनियमलाई के भन्छौँ। जहाँ पेरिटोनियम छ त्यसको अगाडि मेस थप्ने, के थप्ने, मेस। सो कोलोनको पेरिटोनियमको नाम चाहिँ के रहेछ, मेस कोलोन। कोलोनको पेरिटोनियमको नाम के रहेछ, मेस कोलोन। त्यस्तै एपेन्डिक्सको पेरिटोनियमको नाम के भयो, एपेन्डिक्सको पेरिटोनियमको नाम पेरिटोनियमको अगाडि के थप्ने हो, मेस। त्यसलाई के भनिन्छ, मेसो एपेन्डिक्स। त्यसलाई चाहिँ हामी के भन्दो रहेछौँ, मेसो एपेन्डिक्स। एपेन्डिक्सको पेरिटोनियमको नाम के रहेछ, मेसो एपेन्डिक्स। अब लिभरको नाम चाहिँ अलि गाह्रो छ है त। लिभरको पेरिटोनियमको नाम चाहिँ अलि गाह्रो छ। लिभरको पेरिटोनियमको नाम चाहिँ के रहेछ, फाल्सिफर्म पेरिटोनियम, फाल्सिफर्म लिगामेन्ट। के भन्दो रहेछ, लिभरको पेरिटोनियमलाई फाल्सिफर्म लिगामेन्ट भन्दो रहेछ। त्यस्तै फ्यालोपियन ट्युबलाई अर्को भाषामा साल्पिङ्स पनि भन्छ। के पनि भन्दो रहेछ, साल्पिङ्स पनि भन्दो रहेछ। साल्पिङ्स भनेको पनि फ्यालोपियन ट्युब हो। त्यस्तै फ्यालोपियन ट्युबको पेरिटोनियमलाई चाहिँ हामी के भन्दो रहेछौँ, मेजो साल्पिङ्स भन्दो रहेछौँ। के भन्छौँ, मेजो साल्पिङ्स भन्छौँ। ओभरीको पेरिटोनियमलाई चाहिँ हामी के भन्छौँ, मेजो ओभरियम भन्छौँ। के भन्दो रहेछ, मेजो ओभरियम भन्दो रहेछ। ल सबैजनाले एकफेर म क्वेसन सोध्छु, तिमीहरूले मनमा नै एन्सर भन है त, मनमा नै एन्सर भन। सो वाट इज द नेम अफ द पेरिटोनियम अफ स्मल इन्टेस्टाइन। स्मल इन्टेस्टाइनको पेरिटोनियमको नाम सोध्यो भने के भन्छौ, मिसेन्ट्री। के भन्ने, मिसेन्ट्री। अब कसैले सोध्यो वाट इज द नेम अफ द पेरिटोनियम अफ लिभर। लिभरको पेरिटोनियमको नाम कसैले तिमीलाई सोध्यो भने सबैले मनमा नै भन, के भन्ने, फाल्सिफर्म लिगामेन्ट। तिमीलाई कसैले झुक्काउनलाई सोध्यो वाट इज द नेम अफ द पेरिटोनियम अफ कोलोन भन्यो भने कोलोनको पेरिटोनियमको नाम चाहिँ के रहेछ, मेसोकोलोन है त। सो कोलोनको पेरिटोनियमको नाम चाहिँ के रहेछ, मेसोकोलोन। सो पेरिटोनियमको बारेमा बुझ्यौ भने एस भन, बुझेन भने म फेरि भन्छु। बुझ्यौ कि बुझेनौ पेरिटोनियमको बारेमा, यस। सो पेरिटोनियमको बारेमा बुझ्यौ। अरू केही सोध्दैन, तिमीहरूलाई सोध्ने भनेको नाम, कुन पार्टको पेरिटोनियमको नाम के हो भनेर सोध्छ, त्यति चाहिँ तिमीहरूले पढेको हुनु पर्यो। ठिक छ, त्यति चाहिँ तिमीहरूले पढेको हुनु पर्यो। ल अब जाउँ। अब म अलि गाह्रो कुरा भन्छु है त तिमीहरूलाई, अलि गाह्रो कुरा भन्छु। ल यो पेरिटोनियम सकम एकचोटि, अनि त्यसपछि लेयरको बारेमा कुरा गर्छु है त। म टाइपकै कुरा गर्छु, पहिला पेरिटोनियम सक्छु अनि फेरि सुरुबाट रिपिट गर्छु लेयर है त, त्यति चाहिँ मान्नु पर्यो। ल हेर, अघि मैले के भने भन्दाखेरि यो पेरिटोनियम भनेको बेलुन हो रे। यो बेलुनभित्र चाहिँ स्टोमकले यसरी पेनिट्रेट गर्दैछ अरे, स्टोमकले पेनिट्रेट गर्दैछ अरे। पेनिट्रेट गर्दै गर्दै जाँदाखेरि यो पेरिटोनियमको बेलुनभित्र, यो पेरिटोनियमको बेलुनभित्र पुरै स्टोमक छिर्दियो, पुरै स्टोमक छिर्दियो। र यो पेरिटोनियमले चाहिँ स्टोमकको अगाडि पनि कभर गरिदियो, पछाडि पनि कभर गरिदियो। स्टोमक पुरै के भित्र प्रेजेन्ट भएको छ, पेरिटोनियमको भित्र प्रेजेन्ट भएको छ भने त्यस्तो पेरिटोनियल अर्गानलाई हामी इन्ट्रापेरिटोनियल अर्गान भन्छौँ। यदि स्टोमक पेरिटोनियमको पुरै भित्र छिरिरहेछ भने स्टोमक कस्तो अर्गान भयो, इन्ट्रापेरिटोनियल अर्गान भयो, इन्ट्रापेरिटोनियल अर्गान भयो। ल हेर, पेरिटोनियमले जताततैबाट कभर गरिरहेछ भने त्यस्तो पेरिटोनियम, त्यस्तो अर्गानलाई चाहिँ हामी के भन्छौँ, इन्ट्रापेरिटोनियल अर्गान भन्छौँ। त्यस्तै कुनै कुनै अर्गानहरू कस्ता हुन्छन् भन्दाखेरि यो पेरिटोनियम भयो, यो पेरिटोनियमलाई चाहिँ अलिअलि मात्र थिचेका हुन्छन्, अलिअलि मात्र थिचेका हुन्छन्। थिच्दाखेरि चाहिँ अगाडिपट्टि चाहिँ पेरिटोनियम हुन्छ,
पछाडिपट्टि चाहिँ पेरिटोनियम हुँदैन, त्यस्तो अर्गनलाई चाहिँ हामी के भन्छौँ? रेट्रोपेरिटोनियल अर्गन भन्छौँ। त्यस्तो अर्गनलाई चाहिँ हामी के भन्छौँ? रेट्रोपेरिटोनियल अर्गन। ल सबैले मनमा नै भन, सबैले मनमा नै भन, यदि कुनै अर्गन पेरिटोनियमको भित्रपट्टि परिरहेछ भने त्यस्तो अर्गनलाई चाहिँ हामी के भन्छौँ? इन्ट्रापेरिटोनियल अर्गन भन्दो रहेछौँ। त्यस्तो अर्गनलाई चाहिँ हामी के भन्दो रहेछौँ? इन्ट्रापेरिटोनियल अर्गन भन्दो रहेछौँ। यदि कुनै कुनै अर्गनलाई अलिअलि मात्र कभर गरिरहेछ, पछाडिबाट पुरै खाली छ भने त्यस्तो अर्गनलाई चाहिँ हामी के भन्छौँ? रेट्रोपेरिटोनियल अर्गन भन्छौँ। त्यस्तो अर्गनलाई चाहिँ हामी के भन्छौँ? रेट्रोपेरिटोनियल अर्गन भन्दो रहेछ। ठिक छ, यहाँसम्म बुझ्यौ। अब तिमीहरूलाई सोध्छ कुन अर्गन इन्ट्रापेरिटोनियल, कुन अर्गन रेट्रोपेरिटोनियल भनेर सोध्छ। अब मैले जुन अघि तिमीहरूलाई यो अर्गनको नाम यो अर्गनको पेरिटोनियमको नाम यो भनेर सोधे नि, जस्तै स्टोमकको पेरिटोनियमको नाम ओमेन्टम हुन्छ भने नि, जुन अर्गनको पेरिटोनियमको नाम छ नि त्यो सबै अर्गनहरू चाहिँ के हुँदो रहेछन्? इन्ट्रापेरिटोनियल अर्गन। जस्तै तिमीहरूलाई मैले अघि स्टोमकको पेरिटोनियमको नाम ओमेन्टम हुन्छ है भने, त्यो स्टोमक कुन अर्गन भयो? इन्ट्रापेरिटोनियल भयो कि रेट्रोपेरिटोनियल भयो? इन्ट्रापेरिटोनियल। त्यस्तै इन्टेस्टाइनको पेरिटोनियमको नाम मैले मेसेन्ट्री भन्छ है भनेपछि पेरिटोनियमको नाम दिइरहेछ भने त्यो अर्गन चाहिँ के भयो? त्यो अर्गन चाहिँ के भयो भन्दाखेरि इन्ट्रापेरिटोनियल अर्गन भयो। अब मैले तिमीहरूलाई चारवटा अर्गनको नाम सोध्छु। यो एकदम रिपिटेड क्वेसन हो, यो एकदम रिपिटेड क्वेसन हो। यिनी अर्गनहरू चाहिँ रेट्रोपेरिटोनियल हुन्छन्। आफ्नो नाम बिर्से पनि यिनी अर्गनको नाम बिर्सिन हुन्न। एउटा पहिलो रेट्रोपेरिटोनियल अर्गन भनेको किडनी रहेछ। किडनी चाहिँ पहिलो रेट्रोपेरिटोनियल अर्गन। अर्को रेट्रोपेरिटोनियल अर्गन भनेको एड्रिनल ग्ल्यान्ड। अर्को रेट्रोपेरिटोनियल अर्गन भनेको के रहेछ? एड्रिनल ग्ल्यान्ड। ठिक छ, हामीले इन्टेस्टाइन चाहिँ इन्ट्रापेरिटोनियल भन्छौँ, तर तिमीहरूलाई ड्युडेनम मात्र सोध्यो, तिमीहरूलाई ड्युडेनम मात्र के हुन्छ भनेर सोध्यो भने ड्युडेनम पनि रेट्रोपेरिटोनियल हुँदो रहेछ। त्यस्तै प्यानक्रियास पनि के हुँदो रहेछ? रेट्रोपेरिटोनियल हुँदो रहेछ है त। प्यानक्रियास पनि के हुँदो रहेछ? रेट्रोपेरिटोनियल हुँदो रहेछ। यहाँसम्म बुझ्यौ है त। अब म एकचोटि लेयर सुरुबाट भन्छु, तिमीहरूले राम्ररी मलाई सुन्नु पर्यो है त। म पहिला मेट्छु अनि त्यसपछि सुरुबाट यो रिपिट गर्छु। तिमीहरूले मलाई भन्यो भने बुझेको हुन्छ, भनेन भने चाहिँ बुझेको हुँदैन। सबैजनाले के भन्ने? आफ्नो मनमा नै सबै लेयरको बारेमा कुरा गर्ने है त। ल अब हेर, रिपिट गर्दै मैले, तिमीहरूले बुझेन भनेर मैले रिपिट गरिदिन्छु है त। तिमीहरूले भन्यो भने म 10 चोटि पनि रिपिट गरिदिन्छु। ल हेर्नु यहाँ, ल हेर, हामीले सुरुमा के भन्यौँ भन्दाखेरि एलिमेन्ट्री क्यानलको चारवटा लेयर हुन्छ भन्यौँ। सबैभन्दा बाहिरको जुन कभर गर्ने लेयर हुन्छ, यो कभर गर्ने लेयरलाई चाहिँ हामी के भन्यौँ? सेरोसा भन्यौँ। सेरोसा भन्यौँ। अनि यो सेरोसा चाहिँ एलिमेन्ट्री क्यानलमा मोडिफाइड भएको हुँदो रहेछ। यो मोडिफाइड भएको सेरोसालाई चाहिँ हामी के भन्दो रहेछौँ? पेरिटोनियम भन्दो रहेछौँ। पेरिटोनियम भन्दो रहेछौँ। ठिक छ, जुन अर्गनलाई पेरिटोनियमले चारैतिरबाट सराउन्ड गरेको हुन्छ त्यो अर्गनलाई चाहिँ हामी के भन्छौँ? इन्ट्रापेरिटोनियल अर्गन भन्छौँ। के भन्दो रहेछौँ? इन्ट्रापेरिटोनियल अर्गन भन्दो रहेछौँ। यसको इक्जाम्पल तिमीहरूले जानिहाल्यौ, स्टोमक, इन्टेस्टाइन, लिभर सबै के हुन्? इन्ट्रापेरिटोनियल अर्गन। जुन अर्गनलाई अगाडिबाट मात्रै पेरिटोनियमले कभर गरेको हुन्छ, पछाडिबाट पेरिटोनियमले कभर गरेको हुँदैन, त्यो अर्गनलाई चाहिँ हामी के भन्छौँ? रेट्रोपेरिटोनियल अर्गन भन्छौँ। रेट्रोपेरिटोनियल अर्गनको नाम कसरी सोध्यो भने चारवटा नाम कण्ठ हुनुपर्छ। चारवटा नाम मध्ये सबैभन्दा बिर्सिनै नहुने नाम किडनी, त्यसपछिको अर्को नाम भनेको एड्रिनल ग्ल्यान्ड, त्यसपछि नाम भनेको एड्रिनल ग्ल्यान्ड, त्यसपछिको अर्को नाम भनेको ड्युडेनम, र अर्को लास्ट हामीले सम्झिन पर्ने नाम भनेको के रहेछ? प्यानक्रियास। यति सम्झ्यौ भने तिमीहरूलाई सोध्ने क्वेसन सबै मिलिहाल्छ। ठिक छ, र अर्को के सोध्छ भन्दाखेरि यो सेरोसा भन्ने जुन लेयर छ नि, यो सेरोसा भन्ने लेयर चाहिँ यो इसोफेगसमा चाहिँ यो सेरोसा भन्ने लेयर चाहिँ अब्सेन्ट हुन्छ अरे। यो सेरोसा भन्ने लेयर चाहिँ इसोफेगसमा अब्सेन्ट हुन्छ अरे। इसोफेगसमा भएको चाहिँ अर्को लेयरलाई चाहिँ हामी के भन्छौँ? एडभेन्सिया भन्दो रहेछौँ। यसलाई चाहिँ हामी के भन्दो रहेछौँ? एडभेन्टेसिया भन्दो रहेछौँ। सो एसोफेगसमा सेरोसा चाहिँ हुँदैन, एसोफेगसमा चाहिँ के हुँदो रहेछ? बाहिरपट्टिको लेयरलाई के भन्दो रहेछौँ? एडभेन्सिया भन्दो रहेछौँ। यति जान्यो भने सेरोसाको बारेमा सबै क्वेसन मिल्छन्। अब हामीले सेरोसा परिसकेपछि भित्रपट्टि मसलको लेयर बनायौँ। बाहिरपट्टि चाहिँ मसल लङ्गिट्युडिनल हुन्छ। लङ्गिट्युडिनल मसल भन्दा भित्रपट्टि चाहिँ कुन मसल हुँदो रहेछ? सर्कुलर मसल हुँदो रहेछ। आउटर लङ्गिट्युडिनल,
इनर चाहिँ के हुँदो रहेछ सर्कुलर मसल यो पनि जान्यौं लंगिट्युडिनल मसल कन्ट्राक्सन भयो भने लेन्थ घट्छ लुमेनको साइज चाहिँ बढ्छ सर्कुलर मसल कन्ट्राक्सन भयो भने लेन्थ बढ्छ लुमेनको साइज चाहिँ घट्दो रहेछ त्यो पनि जान्यौं यो सर्कुलर मसल र लंगिट्युडिनल मसलको बीचमा चाहिँ नर्भ्सको प्लेक्सस हुँदो रहेछ यो नर्भ्सको प्लेक्ससलाई चाहिँ हामी के भन्छौं माइइन्टेरिक प्लेक्सस भन्दो रहेछौं के भन्दो रहेछ माइइन्टेरिक प्लेक्सस यसको अर्को नाम चाहिँ के रहेछ अर्ब्याक प्लेक्सस पनि रहेछ अर्ब्याक प्लेक्सस पनि रहेछ अब तिमीहरुलाई कहिलेकाहीँ गाह्रो गराउनलाई यो माइन्ट्रिक प्लेक्ससको काम के हो भनेर कसैले सोध्यो भने माइन्ट्रिक प्लेक्ससले चाहिँ पेरिस्टाल्सिस गराउँछ है त माइन्ट्रिक प्लेक्ससले चाहिँ तिमीहरुलाई के गराउँदो रहेछ पेरिस्टाल्सिस गराउँदो रहेछ मसल कन्ट्राक्सन गर्नको लागि जुन इम्पल्स चाहिन्छ त्यो इम्पल्स चाहिँ केले दिँदो रहेछ यो माइन्ट्रिक प्लेक्ससले दिँदो रहेछ तिमीहरुलाई लंगिट्युडिनल मसल सर्कुलर मसलबाट सोध्ने यति हो र कसैले मलाई अघि सोधेको थियो स्टोमक यस्तो पार्ट हो स्टोमक यस्तो पार्ट हो जहाँ चाहिँ यो मसलमा चाहिँ तीनवटा लेयर हुन्छन् कतिवटा लेयर हुन्छन् तीनवटा लेयर हुन्छन् बाहिर लंगिट्युडिनल मसल भित्र सर्कुलर मसल र बीचमा चाहिँ अब्लिक मसलको लेयर हुँदो रहेछ ठीक छ यो अब्लिक मसलले चाहिँ के गर्छ स्टोमकमा धेरै पेरिस्टाल्सिस गराउँछ न तिमीहरुलाई कसैले क्वेशन सोध्यो भने म्याक्सिमम पेरिस्टाल्सिस हाम्रो बडीको म्याक्सिमम पेरिस्टाल्सिस कुन अर्गनमा हुन्छ भनेर सोध्यो भने म्याक्सिमम पेरिस्टाल्सिस हुने अर्गन भनेको चाहिँ के रहेछ स्टोमक किन अरु सबै ठाउँको मस्कुलारिसमा दुईटा लेयर हुन्छ सर्कुलर र लंगिट्युडिनल यो स्टोमकमा चाहिँ के हुँदो रहेछ तीनटा लेयर हुँदो रहेछ अब्लिक मसल भन्ने चाहिँ एउटा लेयर थपिदो रहेछ सो म्याक्सिमम पेरिस्टाल्सिस चाहिँ कहाँ हुँदो रहेछ स्टोमकमा हुँदो रहेछ अब भन्न म्याक्सिमम त तिमीहरुले भन्यौ मिनिमम पेरिस्टाल्सिस कहाँ हुन्छ ल च्याट बक्समा लेख त मिनिमम पेरिस्टाल्सिस कहाँ हुन्छ मिनिमम पेरिस्टाल्सिस कहाँ हुन्छ सो रेक्टम यस सो म्याक्सिमम पेरिस्टाल्सिस हुने भनेको स्टोमक मिनिमम पेरिस्टाल्सिस हुने भनेको चाहिँ रेक्टम मिनिमम पेरिस्टाल्सिस हुने भनेको चाहिँ रेक्टम यहाँसम्म बुझ्यौं अब भन मस्कुलारिस भन्दा भित्रपट्टि कुन लेयर हुन्छ सब म्युकोसा हुन्छ भनेर मैले पढाएको छु है त अब मस्कुलारिस भन्दा भित्रपट्टि चाहिँ कुन लेयर हुन्छ भनेर कसैले सोध्यो भने मस्कुलारिस भन्दा भित्रपट्टि चाहिँ मैले तिमीहरुलाई के हुन्छ भनेछु मस्कुलारिस भन्दा भित्रपट्टि चाहिँ कुन लेयर हुँदो रहेछ मस्कुलारिस भन्दा भित्रपट्टि सब म्युकोसा हुन्छ सब म्युकोसामा तीनटा कुरा सम्झिने भनेको छु तीनटा कुरा के सम्झिने सब म्युकोसामा के पाइन्छ भनेर सोध्यो भने ब्लड भेसल र नर्भ्स पाइन्छ एउटा के पाइन्छ भनेर सोध्छ अर्को कुरा सबै ग्ल्यान्डहरु म्युकोसामा पाइन्छ यो ब्रनर्स ग्ल्यान्डहरु कुन ग्ल्यान्डमा पाइन्छ भनेर तिमीहरुलाई कसैले क्वेशन गर्यो भने यो ब्रनर्स ग्ल्यान्ड पनि सब म्युकोसामा पाइन्छ र अर्को कुरा सम्झिनु पर्ने यो सब म्युकोसाको प्लेक्ससको नाम तिमीहरुलाई कसैले सोध्यो भने सब म्युकोसाको प्लेक्ससको नाम चाहिँ के रहेछ मेसनस प्लेक्सस यो मेसनस प्लेक्ससले चाहिँ सेक्रेसन गराउने काम गर्छ है त ग्ल्यान्डबाट सेक्रेसन गराउने काम चाहिँ मेसनस प्लेक्ससको रहेछ सब म्युकोसाबाट क्वेशन सोध्ने भनेको यो तीनटा रहेछ अब सबैभन्दा भित्रपट्टिको लेयरलाई चाहिँ हामी के भन्छौं म्युकोसा भन्छौं है त सबैभन्दा भित्रपट्टिको लेयरलाई चाहिँ हामीले के भन्यौं म्युकोसा भन्यौं म्युकोसा तीनटा लेयरको हुन्छ भन्यौं सबैभन्दा भित्रपट्टि इपिथेलियम भन्दा बाहिरपट्टि ल्यामिना र त्यो भन्दा बाहिरपट्टि मसलको लेयर हुन्छ भन्यौं यो इपिथेलियम कुन इपिथेलियम हुन्छ भन्यौं सिम्पल कोलुम्नार इपिथेलियम हुन्छ भन्यौं सिम्पल कोलुम्नार यो कुनै किताबले यही सिम्पल कोलुम्नारलाई के लेखेको हुन्छ ग्ल्यान्डुलर एपिथेलियम लेखेको हुन्छ ग्ल्यान्डुलर एपिथेलियम पनि लेखेको हुन्छ है त अब यो ल्यामिना प्रोपेरिया भनेको केही हैन ल्यामिना प्रोपेरिया भनेको कनेक्टिभ टिस्यु भएको लेयर हो ल्यामिना प्रोपेरिया भनेको के रहेछ कनेक्टिभ टिस्यु पाइने लेयरलाई चाहिँ हामी के भन्दो रहेछौं ल्यामिना प्रोपेरिया र सबैभन्दा बाहिरपट्टिको मस्कुलर लेयरमा अघि माथि भने जस्तै लंगिट्युडिनल र सर्कुलर मसल नै पाइन्छ है त अघि भने जस्तै लंगिट्युडिनल र सर्कुलर मसल अब बुझ्यौ कि बुझेनौ बुझ्यौ भने एस बुझेनौ भने नो यस सर क्रिस्टल क्लियर थ्यांक यू है त सो क्रिस्टल क्लियर भयो ल अब फ्यारिङ्स पछि आउने स्ट्रक्चरलाई के भन्छौं ल भन फ्यारिङ्स पछि कुन स्ट्रक्चर आउँछ अब हामीले के पढ्छौं फ्यारिङ्स पछि आउने स्ट्रक्चरलाई चाहिँ हामी के भन्छौं इसोफेगस भन्छौं के भन्छौं इसोफेगस भन्दो रहेछौं फ्यारिङ्स पछि आउने स्ट्रक्चरलाई चाहिँ हामी के भन्छौं इसोफेगस अब तिमीहरुलाई क्वेशन के सोध्छ भन्दाखेरि जुन यो फ्यारिङ्स छ नि फ्यारिङ्स मैले केमा ओपन हुन्छ भने फ्यारिङ्स ओपन केमा हुन्छ इसोफेगसमा ओपन हुन्छ भने है त फ्यारिङ्स केमा ओपन हुन्छ इसोफेगसमा ल भन फ्यारिङ्स
इसोफेगसमा ओपन हुन्छ भने यो ओपनिङलाई चाहिँ के भनिन्छ फेरिङ्स इसोफेगसमा ओपन हुन्छ भने यो ओपनिङलाई चाहिँ के भनिन्छ ओपनिङलाई के भनिन्छ च्याट बक्समा लेख फेरिङ्स इसोफेगसमा ओपन हुन्छ सो ओपनिङलाई चाहिँ के भनिन्छ गलेट भनिन्छ के भनिन्छ गलेट भनिन्छ त्यस्तै फेरिङ्स ट्र्याकियामा पनि ओपन हुन्छ फेरिङ्स केमा पनि ओपन हुन्छ ट्र्याकियामा पनि ओपन हुन्छ यदि फेरिङ्स ट्र्याकियामा ओपन भइरहेछ भने त्यो ओपनिङलाई चाहिँ हामी के भन्छौँ ग्लटिस भन्छौँ फेरिङ्स ट्र्याकियामा पनि ओपन हुन्छ त्यो ओपनिङलाई चाहिँ हामी के भन्छौँ ग्लटिस भन्दो रहेछौँ ठीक छ फेरिङ्स केमा ओपन हुँदो रहेछ फेरिङ्स इसोफेगसमा पनि ओपन हुँदो रहेछ फेरिङ्स ट्र्याकियामा पनि ओपन हुँदो रहेछ दुईटा ठाउँमा ओपन हुँदो रहेछ फेरिङ्स इसोफेगसमा ओपन हुन्छ त्यो ओपनिङलाई के भनिम गलेट भनिम फेरिङ्स ट्र्याकियामा पनि ओपन हुन्छ त्यो ओपनिङलाई चाहिँ हामी के भनिम त्यसलाई हामी ग्लटिस भनिम ठीक छ गलेट पनि बुझ्यौँ ग्लटिस पनि बुझ्यौँ यस अब तिमीहरूलाई इसोफेगसबाट अर्को क्वेसन के सोध्छ भन्यो भने हाम्रो बडीमा 25 सेन्टिमिटर लेन्थ भएको स्ट्रक्चर के छन् भनेर सोध्यो भने हाम्रो बडीमा 25 सेन्टिमिटर लेन्थ भएका स्ट्रक्चर के छन् भनेर सोध्यो भने हाम्रो बडीमा 25 सेन्टिमिटर लेन्थ भएका स्ट्रक्चर भनेको एउटा इसोफेगस अर्को स्टोमक अर्को ड्युडेनम र अर्को चाहिँ के हुँदो रहेछ युरेटर हुँदो रहेछ है त यो चारवटा स्ट्रक्चरको लेन्थ हाम्रो बडीमा चाहिँ के हुन्छ 25 सेन्टिमिटरको हुन्छ है त हाम्रो बडीमा क्वेसन सोध्छ हाम्रो बडीमा 25 सेन्टिमिटर लेन्थ भएका स्ट्रक्चर के हुन् भनेर तिमीहरूलाई कसैले क्वेसन गर्यो भने हाम्रो बडीमा 25 सेन्टिमिटर लेन्थ भएका स्ट्रक्चर इसोफेगस स्टोमक ड्युडेनम र युरेटर हुन् यिनी चारवटा स्ट्रक्चर चाहिँ 25 सेन्टिमिटरका हुन्छन् ठीक छ यो चारवटा स्ट्रक्चर चाहिँ तिमीहरूलाई एक्जाममा क्वेसन सोध्छ है त ल अब जाम इसोफेगसमा डाइजेसन हुन्छ कि हुँदैन भनेर एक्जाममा क्वेसन सोध्छ इसोफेगसमा डाइजेस्टिभ ग्ल्यान्ड प्रेजेन्ट हुन्छ कि हुँदैन ल मलाई कसैले भन इसोफेगसमा डाइजेस्टिभ ग्ल्यान्ड प्रेजेन्ट भएको हुन्छ कि हुँदैन सो इसोफेगसमा कसैले डाइजेस्टिभ ग्ल्यान्ड प्रेजेन्ट भएको हुन्छ कि हुँदैन भनेर कसैले क्वेसन गर्यो भने इसोफेगसमा डाइजेस्टिभ ग्ल्यान्ड प्रेजेन्ट हुँदैन अब्सेन्ट हुन्छ इसोफेगसमा चाहिँ म्युकस सेक्रेट गर्ने म्युकस ग्ल्यान्ड अथवा गोब्लेट सेल मात्र प्रेजेन्ट भएको हुन्छ है त सो इसोफेगसमा चाहिँ के हुन्छ म्युकस ग्ल्यान्ड मात्र प्रेजेन्ट भएको हुन्छ यो म्युकस ग्ल्यान्डले चाहिँ के निकाल्छ म्युकस मात्रै निकाल्छ के निकाल्दो रहेछ म्युकस निकाल्दो रहेछ है त ठीक छ सो इसोफेगसबाट तिमीहरूलाई केही क्वेसन सोध्दैन इसोफेगस भनेको एउटा ट्युब हो यो इसोफेगसको ओपनिङलाई ग्लटिस भनिन्छ इसोफेगसको ओपनिङलाई गलेट भनिन्छ इसोफेगसको ओपनिङलाई के भनिन्छ गलेट भनिन्छ त्यस्तै ट्र्याकियाको ओपनिङलाई चाहिँ के भनिन्छ ग्लटिस भनिन्छ ट्र्याकियाको ओपनिङलाई ग्लटिस इसोफेगसको ओपनिङलाई गलेट भनिन्छ ठीक छ इसोफेगसको लेन्थ कति हुन्छ भनेर सोध्छ इसोफेगसको लेन्थ कति हुन्छ भनेर सोध्यो भने 25 सेन्टिमिटर हुन्छ भनेर भन्नु पर्यो र अर्को के सोध्छ भन्दाखेरि इसोफेगसमा डाइजेस्टिभ ग्ल्यान्ड हुन्छ कि हुँदैन भनेर सोध्छ इसोफेगसमा डाइजेस्टिभ ग्ल्यान्ड चाहिँ हुँदैन इसोफेगसमा हुने ग्ल्यान्ड भनेको म्युकस ग्ल्यान्ड मात्र प्रेजेन्ट हुन्छ ठीक छ म्युकस मात्र प्रेजेन्ट भएको हुन्छ र तिमीहरूलाई एक्जाममा क्वेसन सोध्छ इसोफेगसको सेरोसा हुन्छ कि हुँदैन भनेर सोध्छ मैले अघि भनिसके इसोफेगसमा सेरोसा चाहिँ अब्सेन्ट हुन्छ इसोफेगसमा सेरोसाको ठाउँमा चाहिँ एडभेन्सिया भन्ने लेयर प्रेजेन्ट भएको हुन्छ है त एडभेन्सिया भन्ने लेयर प्रेजेन्ट भएको हुन्छ इसोफेगसमा सेरोसा चाहिँ अब्सेन्ट हुन्छ इसोफेगसमा चाहिँ के मात्र प्रेजेन्ट भएको हुन्छ एडभेन्सिया मात्रै प्रेजेन्ट भएको हुन्छ ल मलाई कसैले भन यो इसोफेगसलाई कुन इपिथेलियमले लाइनिङ गरेको हुन्छ र मलाई कसैले भन इसोफेगसलाई कुन इपिथेलियमले लाइनिङ गरेको हुन्छ इसोफेगसलाई लाइनिङ गर्ने इपिथेलियमको नाम के हो इसोफेगसलाई लाइनिङ अप्सन नम्बर ए नन केराटिनाइज्ड इपिथेलियम अप्सन नम्बर बी चाहिँ कलुमनार इपिथेलियम ल मलाई भन इसोफेगसलाई लाइनिङ गर्ने इपिथेलियमको नाम चाहिँ के हो यस सो इसोफेगसलाई लाइनिङ इपिथेलियमको नाम चाहिँ के हो नन केराटिनाइज्ड इपिथेलियम र इसोफेगस पछि आउने सबै स्ट्रक्चरलाई चाहिँ केले लाइन गर्छ कलुमनार इपिथेलियमले लाइनिङ गरेको हुन्छ ठीक छ इसोफेगससम्म चाहिँ इपिथेलियम सोध्यो भने इसोफेगससम्म चाहिँ माउथदेखि इसोफेगससम्म सबैलाई नन केराटिनाइज्ड इपिथेलियमले लाइनिङ गरेको हुन्छ इसोफेगस भन्दा पछाडिको सबै स्ट्रक्चरलाई चाहिँ केले लाइनिङ गरेको हुन्छ कलुमनार इपिथेलियम मैले पढाउने बेलामा यसरी पढाउँछु एक्जाममा क्वेसन काट्ने सरहरूले के काट्दिन्छन् भन्दाखेरि एलिमेन्ट्री क्यानल इज लाइन्ड बाई भनिदिन्छन्
अब एलिमेन्ट्री क्यानलमा त इसोफेगस पनि पर्छ, स्टोमक पनि पर्छ, के लाउँछौ ल भन। एलिमेन्ट्री क्यानल इज लाइन्ड बाई भनेर सोध्यो भने तिमीहरूले नन केराटिनाइज लाउँछौ कि कलमनर लाउँछौ? जोले नन केराटिनाइज सोच्नु भएको छ, नन केराटिनाइज सोच्नेको चाहिँ इक्जाममा आलु आउँछ है त। एलिमेन्ट्री क्यानल इज लाइन्ड बाई भनेर सोध्यो भने त्यति बेला चाहिँ कलमनर इपिथेलियम नै भन्नुपर्छ, ठिक छ। तर इसोफेगस इज लाइन्ड बाई भनेर कसैले तिमीलाई क्वेसन गर्यो भने चाहिँ त्यति बेला चाहिँ के भन्ने, नन केराटिनाइज इपिथेलियमले लाइनिङ भएको हुन्छ भनेर भन्नुपर्छ, ठिक छ। इसोफेगसबाट 4-5 पोइन्ट सोध्छ। एउटा 25 सेन्टिमिटर, यसको ओपनिङलाई गलेट भनिन्छ। इसोफेगसमा डाइजेस्टिभ ग्ल्यान्ड हुँदैन, इसोफेगसमा म्युकस सेक्रेटिङ ग्ल्यान्ड मात्र प्रेजेन्ट भएको हुन्छ। इसोफेगसको इपिथेलियमलाई चाहिँ हामीले नन केराटिनाइज इपिथेलियम भन्छौँ। इसोफेगसमा सेरोसा पनि अब्सेन्ट हुन्छ। इसोफेगसमा सेरोसाको ठाउँमा चाहिँ के आएको हुन्छ, एडभन्सिया भन्ने प्रेजेन्ट भएको हुन्छ भनेर जान्यो भने चाहिँ तिमीहरूले इसोफेगसको बारेमा सबै कुरा मिल्छ है त, ठिक छ। यति बुझ्यौ भने एस, बुझेनौ भने फेरि भन्नु भन। ल यहाँसम्म भनेको कुरा बुझ्यौ? ल अब म तिमीहरूलाई दुईटा एकदम स्पेशल कुराको नाम भन्छु है त। दुईटा एकदम स्पेशल कुराको नाम भन्छु, त्यो कुरा चाहिँ तिमीहरूले यहाँ हेर है त। यहाँ हेर, यो फिगरमा हेर्यो भने जुन यो इसोफेगस छ नि, यो इसोफेगसको ओपनिङलाई हामीले के भन्यौँ, गलेट भन्यौँ। ठ्याक्कै गलेटमा एउटा स्पिङ्क्टर प्रेजेन्ट भएको हुन्छ। गलेटमा के प्रेजेन्ट भएको हुन्छ, स्पिङ्क्टर प्रेजेन्ट भएको हुन्छ। यहाँको स्पिङ्क्टरलाई चाहिँ हामी के भन्दो रहेछौँ, क्रिकोफेरेन्जियल स्पिङ्क्टर भन्छौँ। यहाँको स्पिङ्क्टरलाई चाहिँ हामी के भन्दो रहेछौँ, क्रिकोफेरेन्जियल स्पिङ्क्टर भन्दो रहेछौँ। यहाँको स्पिङ्क्टरलाई चाहिँ हामी के भन्दो रहेछौँ, क्रिकोफेरेन्जियल स्पिङ्क्टर भन्छौँ। त्यस्तै तलपट्टि इसोफेगसको तलको एन्डमा हुने जुन यहाँनिर स्पिङ्क्टर हुन्छ, यहाँनिर हुने स्पिङ्क्टरलाई चाहिँ हामी कार्डियाक स्पिङ्क्टर भन्दो रहेछौँ। यहाँनिर हुने स्पिङ्क्टरलाई चाहिँ हामी के भन्छौँ, कार्डियाक स्पिङ्क्टर भन्दो रहेछौँ है त। यहाँनिर हुने स्पिङ्क्टरलाई चाहिँ हामी के भन्छौँ, कार्डियाक स्पिङ्क्टर भन्छौँ। सो माथि हुने स्पिङ्क्टरलाई क्रिकोफेरेन्जियल स्पिङ्क्टर। यो एक्जाममा कहिले पनि सोध्दैन। के सोध्छ भन्दाखेरि इसोफेगसको तलको एन्डमा कुन स्पिङ्क्टर प्रेजेन्ट भएको हुन्छ भनेर सोध्छ। इसोफेगसको तलको एन्डमा हुने स्पिङ्क्टर चाहिँ के रहेछ, कार्डियाक स्पिङ्क्टर। ल म लास्टचोटि तिमीहरूलाई इसोफेगस रिपिट गर्छु है त। ल हेर, इसोफेगसको लेन्थ भन 25 सेन्टिमिटर। इसोफेगसमा डाइजेस्टिभ ग्ल्यान्ड हुन्छ कि हुँदैन, डाइजेस्टिभ ग्ल्यान्ड हुँदैन। इसोफेगसमा हुने ग्ल्यान्ड के मात्रै हो, म्युकस ग्ल्यान्ड। इसोफेगसमा डाइजेसन हुन्छ कि हुँदैन भनेर सोध्छ, इसोफेगसमा डाइजेसन पनि हुँदैन। इसोफेगसलाई केले लाइनिङ गरेको हुन्छ भनेर सोध्छ, इसोफेगसलाई चाहिँ नन केराटिनाइज्ड इपिथेलियमले लाइनिङ गरेको हुन्छ भन्ने, ठिक छ। इसोफेगसको माथिपट्टिको ओपनिङलाई के भनिन्छ भन्छ, इसोफेगसको ओपनिङलाई गलेट भनिन्छ भन्छ, ठिक छ। र इसोफेगसमा दुईटा स्पिङ्क्टर सम्झिनु पर्यो। माथिपट्टि भएको स्पिङ्क्टरलाई चाहिँ हामी क्रिकोफेरेन्जियल स्पिङ्क्टर भन्छौँ। तलपट्टि भएको स्पिङ्क्टरलाई चाहिँ हामी के भन्दो रहेछौँ, कार्डियाक स्पिङ्क्टर भन्दो रहेछौँ। क्रिकोफेरेन्जियल स्पिङ्क्टर अनि कार्डियाक स्पिङ्क्टर भन्दो रहेछौँ, ठिक छ। र इसोफेगसमा सेरोसा हुन्छ कि हुँदैन, इसोफेगसमा सेरोसा हुन्छ कि हुँदैन। सेरोसाको ठाउँमा चाहिँ के भएको प्रेजेन्ट भएको हुन्छ भन्दाखेरि एडभन्सिया भन्ने लेयर प्रेजेन्ट भएको हुन्छ। यति बुझ्यौँ? फुड इन इसोफेगस भनेको त्यो पछि कुरा डाइजेसनमा भन्छु है त। म सबै कुरा भन्छु कि मैले केही कुरा पनि छुटाउँदिनँ, तर सबै कुराको चाहिँ टाइमिङ हुन्छ। टाइमिङ अनुसार चाहिँ म तिमीहरूलाई भनिदिन्छु है त। र आज चाहिँ हामीले इसोफेगससम्म पढ्यौँ, हाम्रो टाइम पनि सकियो है त। हामीले आज चाहिँ इसोफेगससम्म पढ्यौँ। अब अर्को दिनमा चाहिँ हामीले स्टोमक र इन्टेस्टाइन पढ्छौँ। सबैजनाले एकचोटि हेर्नु पर्यो। स्टोमक र इन्टेस्टाइन चाहिँ हामी अब आउने क्लासमा डिस्कस गर्छौँ। यो सबै कुरा पढिसकेपछि म तिमीहरूलाई मेरो स्लाइड पठाइदिन्छु। स्लाइड मैले यही पढाउँदै यो ग्रुपमा तिमीहरूलाई सेयर गरिदिन्छु। अनि त्यति बेला चाहिँ तिमीहरूले राम्ररी मेरो स्लाइड हेर्नु पर्यो है त। स्लाइड अहिले चाहिँ केही लेखेको छैन, म पछि तिमीहरूलाई लेखेको स्लाइड पठाइदिन्छु। सबैले जनाले मेरो नाम सोधेको छ है। मेरो नाम चाहिँ अनुप पन्थी हो, ठिक छ। ANUP अनुप, PANTH अनुप पन्थी। र म चाहिँ अहिले आइओएममा पढिरहेको मान्छे है त। म आइओएममा अहिले MBBS पढिरहेको छु आइओएममा, ठिक छ। म आइओएममा पढ्ने स्टुडेन्ट हो। ल सबैले यहाँसम्म बुझेको हो? आज मैले पढाएको कुरा बुझ्यौ कि बुझेनौ?
यही पढाउँदा पढाउँदै यही च्याट बक्समा सेयर गर्छु क्या, पछि मैले सक्ने बेलामा बल्ल पठाइदिन्छु, अहिले पठाउँदिनँ। ल ठिक छ। ल मैले पढाएको बुझ्यो भने आज चाहिँ किन ऊ भयो भन्दाखेरि यो मेरो इको आइरहेको थियो साउन्ड, त्यही भएर ढिलो भयो। म अर्को दिनमा अझै अलिक छिटो पढाउँछु है त। ल बुझ्यो भने बुझ्यो। ल थ्याङ्क यू सबैजना, थ्याङ्क यू है त।